पूर्व राजाद्वारा आन्दोलनको आह्वान। दलहरूलाई कसरी ललकारदै हुनुहुन्छ पूर्व राजा शाहले। सोझो साझा जनता झुक्क्याउँदै आफ्नो स्वार्थ सिद्ध गर्ने आजको प्रपञ्च अब खुल्दै गएको छ। संसद र सडक तताउने राजावादीहरूको तयारी। कस्तो तरङ्ग ल्याएको छ पूर्व राजा शाहको धनगढी सम्बोधनले। पूर्व राजा शाहका 14 प्रश्न। पूर्व राजा शाहको ललकार विशेष। द न्यूज रिभ्यू। दर्शकबिन 18 वर्ष अघि गुमेको आफ्नो शासन सत्ता फिर्ता गर्न पूर्व राजा ज्ञानेन्द्र शाह मैदानमा उत्रनु भएको छ। गत फागुन 1 गतेदेखि झापाबाट सुरु भएको पूर्व राजा शाहको यो अभियान यति बेला सुदूरपश्चिमको धनगढी पुगेको छ। पूर्व राजा शाह विभिन्न आमसभा तथा नागरिक अभिनन्दनमा सहभागी हुनु भएको छ। पूर्व राजा शाहले विद्यमान शासन व्यवस्था विरुद्ध दिन गनेर कडा टिप्पणी गर्न थाल्नु भएको छ। गत फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा उहाँले दिनुभएको सन्देश ज्यादै कडा भएको टिप्पणी गरिएको थियो। वार्की पारको लडाईँमा पूर्व राजा शाह होमिन लागेको अनुमान गरिएको थियो। सोमबार धनगढीमा पुगेर पूर्व राजा शाहले झन कडा टिप्पणी गर्नुभएको छ। पूर्व राजा शाहले यही ज्येष्ठ 8 गते सोमबार धनगढीमा आयोजित आमसभामा मार्फत दिनुभएको सन्देश निकै कडा छ। उहाँले 2046 सालको परिवर्तनपछि सत्तामा आएका दलहरू असक्षम भएको मात्रै बताउनु भएको छैन, मुलुक तहस नहस भइसकेको समेत बताउनु भएको छ। पूर्व राजा शाह अहिलेको व्यवस्थाभन्दा पञ्चायती व्यवस्था ठिक रहेको पुष्टि गर्न विभिन्न 14वटा प्रश्न समेत गर्नु भएको छ। दर्शकबिन आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ पूर्व राजा शाहले धनगढी सम्बोधनले ल्याएको तरङ्गका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको सहयोगमा तयार न्यूज रिभ्यू। पूर्व राजाद्वारा आन्दोलनको आह्वान। दलहरूलाई कसरी ललकारदै हुनुहुन्छ पूर्व राजा शाहले। सोझो साझा जनता झुक्क्याउँदै आफ्नो स्वार्थ सिद्ध गर्ने आजको प्रपञ्च अब खुल्दै गएको छ। संसद र सडक तताउने राजावादीहरूको तयारी। कस्तो तरङ्ग ल्याएको छ पूर्व राजा शाहको धनगढी सम्बोधनले। पूर्व राजा शाहका 14 प्रश्न। पूर्व राजा शाहको ललकार विशेष। द न्यूज रिभ्यू। ज्येष्ठ 8 गते सोमबार सुदूरपश्चिमको धनगढी पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहले 2046 सालको परिवर्तनपछि सत्ता सम्हाल्नेहरूलाई विभिन्न प्रश्न गर्नुभएको छ। पूर्व राजा शाहको पहिलो प्रश्न छ, 4 दशक अघिसम्म हाम्रो देश कृषि वन लगायत कतिपय उत्पादनमा आत्मनिर्भर थियो। आफ्नो आवश्यकता पूरा गरेर धान चामल निर्यात गर्थ्यौँ। ग्रामीण तथा सहरी कल कारखाना, साना लुगा उद्योग कति बिलाए, किन हराए? जल, जमिन, जडीबुटी र जनस्तरीय सिप सबैतिर आज उजाडको अवस्थामा छ। किन यस्तो भयो? पूर्व राजा शाहको यो दोस्रो प्रश्न हो। हाम्रा घर आँगन पिँढी छिडीमा चल्ने जनशिल्पीका कैयन कुटीर उद्यम व्यवसायहरू पुरापुर लोप भएका छन्। आज हामीले हिजोका हाम्रो अग्रज र हाम्रा पौर्खी पुस्ताहरूलाई श्रेय दिएर सम्झना गर्ने कि नगर्ने? तेस्रो प्रश्न छ। सोझा जनतालाई मूर्ख भन्दै तिनलाई झुक्क्याउँदै आफ्नो स्वार्थ सिद्धि गर्ने आजको प्रपञ्च खुल्दै गएको छ। के नयाँ नेपाल भनेको यही हो? चौथो प्रश्न हो यो। नेपाली जनतालाई आफ्नो भूभाग र आफ्नो राष्ट्र राष्ट्रियता अस्तित्व हुँदाहुँदै शरणार्थी बनाएर अर्काको देशमा श्रम पसिना बगाउन पठाएर जे हरकत गरिएका छन् त्यसबाट हाम्रो इज्जत गौरव सबै लोप भएर गएको छ। के अग्रगामी भनेको परालम्बी नेपाल हो? पाँचौं प्रश्न हो यो। देशभित्रै बसी देशमै पसिना बगाउँ र आफ्नो पौरखले आफ्नै देश सफानो भन्ने भावना हराउँदै गएको छ। के नेपालको आफ्नो अस्तित्व छैन? छैठौं प्रश्न छ।
आजको युग विकासको युग हो, आजको युग प्रवृत्तिको युग हो। हामी सबै आफ्नै स्रोत साधन, आफ्नै सामर्थ्य र आफ्नै स्वतन्त्र सत्ताद्वारा आफ्नो युगानुकूल उन्नति गर्न चाहन्छौँ। हामी वीर परिश्रमी र स्वाभिमानी नेपाली, तर आज हाम्रो वीरता र हाम्रो स्वाभिमान, हाम्रो श्रम र सिप सबै खोसिएको त छैन? 7औं प्रश्न छ। आज नेपालको दारुण दृश्य देख्दा हामी सबैको आँखा रसाउँदै गएको छ। त्यसैले सोच्ने बेला आयो के कस्तो राष्ट्रिय दृष्टिकोण हामीले लिने, कस्तो प्रणाली पद्धति र परिपाटी हामीले अँगाल्ने। सोचौँ, गहिरिएर सोचौँ, अझ दिलैदेखि सोचौँ, नेपाली भएर सोचौँ, नेपाली आमाको हावापानी माटो र मुटुलाई छोएर सोचौँ। देशभन्दा ठुलो केही हुँदैन। 9औं प्रश्न छ, भोलिको सुन्दर सपनालाई साकार र विपना बनाउन नेपाली मत, मान्यता तथा मनोभावना अनुसार नेपाली जनतालाई नै जिम्मा देऊ, त्यसैमा हाम्रो कल्याण छ। आजको टटकारो अवस्थालाई नदेखेको र नबुझेको जस्तो गरेर कुरा काटेर अरूलाई अल्मल्याएर निषेध गरेर अनि कोठे र ओठे जवाब फर्काएर नेपाल र नेपालीको भविष्य कसरी उज्जवल हुन सक्छ? पूर्व राजा शाहले यी र यस्तै विभिन्न प्रश्नहरू उठाउनु भएको छ। उहाँले उठाएका प्रश्नहरू गम्भीर र मन छुने खालका छन्। यथास्थितिमा दलहरू अघि बढे भने पञ्चायती व्यवस्थाका पक्षमा पूर्व राजा शाहले गरेको गतिविधिमा जनताले साथ नदेलान् भन्न सकिन्न। सामान्य नागरिकको हैसियतमा रहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले यसरी सत्ताधारीहरूलाई ललकार्ने अवसर दिएको 2046 सालको परिवर्तनले न हो, तर आत्मनिर्भर बिनाको अभिव्यक्ति स्वतन्त्रताले केही पनि अर्थ राख्दैन, जुन कुरा पुष्टि भइसकेको छ। त्यसैले के अहिलेको व्यवस्थाभन्दा पञ्चायती व्यवस्था नै ठिक थियो कि भन्ने विषयमा जनताको चासो बढ्नु स्वाभाविक नै हो। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भको यो चर्चा। 3 वर्षे पञ्चायत कालमा राजाको सक्रिय नेतृत्व थियो। त्यो कालखण्डमा विकासको गति ढिला भएको पक्का हो, तर विकासको गति ढिला भए पनि बलियो र दीर्घकालीन थियो। राज्यको आम्दानी अत्यन्त थोरै थियो, किनकि जनतामाथि अहिलेको जस्तो अन्धाधुन्द कुथ परिएको थिएन। विकासका लागि विदेशी गुहारी नै गरिन्थ्यो, तर अहिलेको जस्तो चर्को ब्याजमा ऋण भने लिँदैनथ्यो। विदेशीहरूले सित्तैमा आर्थिक सहयोग पनि गर्थे, किनकि आर्थिक सहयोग राजाहरूले दुरुपयोग गर्दैनन् भन्ने विश्वास विदेशीहरूलाई थियो। पञ्चायत कालमा मुलुक धेरै कुरामा आत्मनिर्भर थियो। जे कुरामा आत्मनिर्भर थिएन ती वस्तुहरूको उत्पादनका लागि धमाधम पूर्वाधार तयार हुँदै थियो। तर यति बेला भने कुनै मुलुक तथा निकायले ऋण पत्याउँदा समेत खुसी हुनुपर्ने अवस्थामा हामी छौँ। चर्को ब्याजको विदेशी ऋण कस्तो क्षेत्रमा खर्च गर्न लिन लागि हो भन्ने प्रश्नको उत्तरले धेरै अर्थ राख्छ। विगत 7 वर्षको अवधिमा मुलुकको ऋण 17 खर्ब रुपियाँ थपिएको छ। यो रकम कहाँ कसरी खर्च भयो भन्ने प्रश्न ज्यादै महत्त्वपूर्ण हुन्छ। आखिर केका लागि लिएको हो यति धेरै ऋण? किन बढ्न सकेन मुलुकको आम्दानी? के कसरी बढिरहेको छ भ्रष्टाचार? जनता असन्तुष्ट बनेको यहाँनिर हो। यो 7 वर्षको अवधिमा थपिएको 17 खर्ब रुपियाँ ऋण र यो 7 वर्षको अवधिमा भएका विकास निर्माणका कामलाई तुलना गर्ने हो भने मुलुक भ्रष्टाचारका कारण बर्बादीको दिशातर्फ गइरहेको प्रश्न हुन्छ। पूर्व राजाद्वारा आन्दोलनको आह्वान, दलहरूलाई कसरी ललकार्दै हुनुहुन्छ पूर्व राजा शाहले? सोझो साझा जनता झुक्क्याउँदै आफ्नो स्वार्थ सिद्ध गर्ने आजको प्रपञ्च अब खुल्दै गएको छ। संसद र सडक तताउने राजावादीहरूको तयारी कस्तो तरङ्ग ल्याएको छ पूर्व राजा शाहको धनगढी सम्बोधनले? पूर्व राजा शाहका 14 प्रश्न, पूर्व राजा शाहको ललकार विशेष, द न्युज रिभ्यू। पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते जारी गरेको विज्ञप्तिमा शासन सत्तामा आफ्नो पनि सहभागिता हुनुपर्ने कुरा उठाउनु भएको छ। त्यसयता पूर्व राजा शाह आफै प्रत्यक्ष रूपमा मैदानमा उत्रनु भएको छ, कडा टिप्पणी गर्नु भएको छ। पूर्व राजा शाहका अनुयायीहरू विरोध प्रदर्शनमा उत्रेका छन्। राजतन्त्र पुनर्बहालीका लागि पूर्व घोषित कार्यक्रमका साथ सङ्गठनित रूपमा यसअघि विरोध प्रदर्शन भएको थिएन। यसपटक पूर्व राजा शाहले व्यापक तयारीका साथ आफ्ना अनुयायीहरूलाई मैदानमा उतार्नु भएको छ। यो आन्दोलन निर्णायक हुने दाबी पनि राजावादीहरूले गरेका छन्।
उनीहरूको भनाइअनुसार अन्य राजनीतिक दलमा भूमिकाविहीन बनाइएका कतिपय नेता तथा कार्यकर्ताहरू पनि आन्दोलनमा सहभागी हुँदैछन्। त्यसो त पछिल्लो वर्ष यता राजावादी पार्टी राप्रपाको जनमत बढिरहेको छ। वर्तमान शासन व्यवस्था स्थापना गर्ने दलहरूको जनमत घटिरहेको छ। दोस्रो संविधान सभादेखि यता निर्वाचनहरूमा राजधानी काठमाडौँबाट समेत राप्रपाले उल्लेख्य मत ल्याउने गरेको छ। त्यसैगरी पछिल्ला निर्वाचनहरूमा झापा, हेटौडा, चितवन, बुटवल, नेपालगञ्ज जस्ता अर्थपूर्ण क्षेत्रबाट राप्रपाले उल्लेख्य मत प्राप्त गर्दै आएको छ। गणतन्त्र स्थापनाको नेतृत्व गरेको राजनीतिक दलहरूप्रति जनताको आकर्षण घट्दो क्रममा छ। उदाहरणका लागि अघिल्लो आम निर्वाचनको तुलनामा गत आम निर्वाचनमा नेपाली काङ्ग्रेसको जनमत करिब 22% घटेको छ। एमाले र माओवादी केन्द्रको मत पनि त्यही अनुपातमा घटेको छ। तर राप्रपाको मत भने 105%ले बढेको देखिन्छ। यही मौकामा निर्णायक आन्दोलनको सपना देख्नु पूर्व राजा शाहका लागि अस्वाभाविक होइन। तर पूर्व राजा शाहले खोजेको शासन सत्तामा सहभागिता मात्रै हो कि 2059 असोज 18 देखि 2062 वैशाख 11 को अवधि जस्तै सिधै आफैले शासन गर्न खोज्नु भएको हो भन्ने प्रश्न यति बेला निकै पेचिलो बनेको छ। सोमबार धनगढीमा आयोजित आमसभाको अभिव्यक्तिलाई विश्लेषण गर्ने हो भने पूर्व राजा शाह सक्रिय राजतन्त्र पुनर्बहालीको अभियानमा हुनुहुन्छ। संवैधानिक राज संस्थाको पक्षमा उहाँ हुनुहुन्छ भन्ने देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै संवैधानिक राज संस्था भने पनि दुर्गा परसाई लगायतका राजावादीहरूले सक्रिय राजतन्त्रको पक्षमा अभियान सुरु गरिरहनु भएको छ। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भको यो चर्चा। वर्तमान संविधानको खारिजीको माग गर्दै राजावादीहरूले निरन्तर विरोध सभा तथा र्यालीहरू गरिरहेका छन्। राजतन्त्र पुनर्बहालीको पक्षमा भएका र्याली तथा विरोध सभामा हिन्दू धर्म तथा यस्तै विभिन्न सङ्घ संगठनका ब्यानर तथा प्लेकार्ड देखिने गरेका छन्। तर अधिक सहभागिता भने राप्रपा तथा राप्रपा नेपालका कार्यकर्ताहरूको देखिने गरेको छ। दुर्गा परसाईले गरेको नेतृत्वप्रति दुवैवटा राप्रपा खुसी छैनन्, तर समर्थन भने गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सामाजिक सञ्जालमा पोस्ट गर्दै परसाईको अभियानलाई आफ्नो नैतिक समर्थन रहेको जनाइसक्नु भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सामाजिक सञ्जालमा पोस्ट गर्दै संविधान संशोधन हुनु र च्यात्नु स्वाभाविक भएको उल्लेख गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले भने झापा पुगेर गत फागुन 1 गते नै यो अभियानमा सपरिवार सहभागिता जनाउनु भएको थियो। त्यही दिन झापाबाट सुरु भयो यो अभियानको पहिलो चरण तराईका जिल्ला हुँदै कञ्चनपुर पुगेर समापन भएको थियो। दोस्रो चरण अन्तर्गत राजधानी काठमाडौँमा र्याली तथा विरोध प्रदर्शनको आयोजना भए। अब विरोध प्रदर्शनलाई देशव्यापी रूपमा निरन्तरता दिने अभियान अन्तर्गत सोमबार धनगढीमा कार्यक्रम गरिएको हो। यो अवधिमा धार्मिक अनुष्ठानका विभिन्न नाममा देशभर यस्ता गतिविधि भइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले पनि भारत पुगेर ग्रिन सिग्नल ल्याइएको चर्चा चलेको छ। करिब 2 साता लामो भारत भ्रमणका क्रममा पूर्व राजा शाहले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग लामो भेटवार्ता गरेको समाचार तथा तस्बिर राजावादीहरूले सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। पूर्व राजा शाहले भारत गएर त्यहाँका नेताहरूसँग लामो भेटवार्ता गर्नु र त्यसको केही दिनपछि नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रहलाद मोदी नेपाल भ्रमणमा आउनु संयोग मात्रै होइन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सहोदर भाइ प्रहलाद मोदी हालै गोप्य रूपमा 4 दिने नेपाल भ्रमण गरी स्वदेश फर्किनु भएको छ। विश्व हिन्दू महासङ्घ भारत च्याप्टरका अध्यक्ष समेत रहेका मोदीको भ्रमणको रूपमा धार्मिक भ्रमण भनिए पनि शहरमा उक्त भ्रमण राजनीतिक भ्रमण देखिएको छ। विश्व हिन्दू महासङ्घ भारतका महासचिव आशु मोगियासँगै नेपाल आउनुभएका भारतीय प्रधानमन्त्री मोदीका काइला भाइ प्रहलादले मोदीले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, रासपाका अध्यक्ष रवि लामिछाने, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन लगायतसँग भेटवार्ता गर्नुभएको थियो। यसै गरी मोदीले माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, काङ्ग्रेसका नेता शेखर कोइराला, सांसद प्रदीप पौडेल र पूर्व मन्त्री एवं एकीकृत समाजवादी नेता प्रेम आलेसँग पनि भेटवार्ता गर्नुभएको थियो। प्रहलाद मोदीले आफू नेपालमा राजनीतिक
कुराकानी गर्न नआएको बरु बहुसंख्यक हिन्दूहरूबारे सरोकार राख्न आएको बताउनु भएको थियो। पूर्व राजाद्वारा आन्दोलनको आह्वान, दलहरूलाई कसरी ललकारदै हुनुहुन्छ पूर्व राजा शाहले। सोझो साझा जनता झुक्क्याउँदै आफ्नो स्वार्थ सिद्ध गर्ने आजको प्रपञ्च अब खुल्दै गएको छ। संसद र सडक तताउने राजावादीहरूको तयारी, कस्तो तरङ्ग ल्याएको छ पूर्व राजा शाहको धनगढी सम्बोधनले। पूर्व राजा शाहका 14 प्रश्न, पूर्व राजा शाहको ललकार विशेष, द न्युज रिभ्यू। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको राजनीतिक दल मात्रै नभएर राजावादीहरूको जनवर्गीय सङ्गठन हो। जसरी विगतमा कम्युनिस्ट पार्टीले चुनावी गतिविधि तथा खुला राजनीतिक गतिविधिका लागि छुट्टै सङ्गठन खडा गर्थे, त्यसरी नै राजावादीहरूले चुनावी गतिविधि तथा खुला राजनीतिक गतिविधिका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी गठन गरेका हुन्। जसरी अर्धभूमिगत मोहन विक्रम सिंहले नेतृत्व गरेको नेकपा मसालको जनवर्गीय सङ्गठनका रूपमा चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चालाई खुल्ला मैदानमा उतारिएको छ, त्यसरी नै पूर्व राजा ज्ञानेन्द्र शाह नेतृत्वको सङ्गठनले राजेन्द्र लिङ्गदेनलाई खुल्ला मैदानमा उतारेको हो। तर राप्रपा मार्फत आफ्नो अभियान अघि बढाउँदा लामो समय लाग्ने बुझाइ पूर्व राजा शाहको हो कि जस्तो देखिन्छ। हरेक 5 वर्षमा हुने चुनाव मार्फत राप्रपाको आकार बढाउँदै लैजाने विकल्प पूर्व राजा शाहका लागि सबैभन्दा सजिलो हो। तर यो विकल्पमा जाँदा अझै कम्तीमा पनि 10-15 वर्ष लाग्न सक्छ। यता पूर्व राजा शाह उमेरले पनि 76 वर्ष पुगिसक्नु भएको छ। अब राजनीतिमा सक्रिय हुने उमेर 5-7 वर्षभन्दा बढी छैन। उहाँ पछिका उत्तराधिकारी पारस शाहले खासै चासो लिनु भएको छैन। पारस शाहप्रतिको खस्केको जनविश्वास फिर्ता ल्याउन पनि पूर्व राजा शाहलाई कम चुनौतीपूर्ण छैन। त्यसैले अहिलेसम्मको अवस्थालाई हेर्दा पूर्व राजा शाहका लागि सबैभन्दा सुरक्षित अस्त्र भनेको राप्रपा नै हो। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राष्ट्रिय राजनीतिमा राप्रपाको हैसियत र भूमिकाको सन्दर्भको यो चर्चा। प्रतिनिधि सभामा विभिन्न पार्टीहरूको सिट सङ्ख्यालाई सरसर्ती हेर्दा राप्रपा वर्तमान सत्ता गठबन्धनको चौथो ठूलो घटक हो। सरसर्ती हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँग 21 सिट छ, राप्रपासँग जम्मा 14 सिट छ। तर प्रदेशसभाको अङ्कगणित तथा स्थानीय तहमा उपस्थिति विश्लेषण गर्ने हो भने पनि राप्रपाको हैसियत राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा निकै ठूलो छ। कतिसम्म भने राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि चाहिने मतभार राष्ट्रिय स्वतन्त्र पार्टीसँग करिब 1500 छ, राप्रपासँग करिब 2400 छ। यसैगरी राष्ट्रिय सभा सदस्यका लागि मतदान गर्ने स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूको सङ्ख्या राष्ट्रिय स्वतन्त्र पार्टीसँग 0 छ, तर राप्रपासँग 1 दर्जनको हाराहारीमा छ। कतिपय प्रदेशमा सत्ताको साँचो समेत राप्रपासँग छ। राप्रपाको साथ बिना नेकपा एमाले चल्न चलमलाउन नसक्ने अवस्था छ। कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार धानिदिएकै राप्रपाले हो। तर राप्रपाले पद बाँडफाँडमा मात्र होइन, आफ्ना एजेन्डा कायम राख्दै सरकारमा जाने लाइन समेत रोजेको छ। गत पुसमा सरकारमा जाने बेला राप्रपाले पृथ्वी जयन्तीमा बिदा दिनुपर्ने आफ्नो शर्त पूरा गरेको छ। माओवादीलाई समेत पृथ्वी जयन्तीमा बिदा घोषणा गर्न बाध्य बनाउनु राप्रपाको जित हो। 2/3 बहुमत ल्याएर संविधान संशोधन गर्ने हैसियतमा राप्रपा कहिले पुग्ला भन्ने मामिलामा पूर्व राजा ज्ञानेन्द्र शाहको धैर्यता टुट्नु स्वाभाविकै हो, किनकि विद्यमान चुनावी परिपाटीमा कुनै एक दलले 2/3 बहुमत ल्याउन निकै ठूलो उथल पुथल हुनुपर्नेछ। तर राप्रपाको साथ बिना सरकार बन्दै नबन्ने अवस्था भने कुनै पनि बेला आउन सक्छ। यस्तै अवसरमा हो राप्रपाले वर्तमान शासन व्यवस्था ध्वस्त गरिदिन सक्ने। उदाहरणका लागि 2051 सालको मध्यावधि निर्वाचनबाट राप्रपाको हातमा सत्ताको साँचो पुगेको थियो। त्यो अवसर पारेर राप्रपाले 2051 देखि 2056 सालको अवधिमा बहुदलीय व्यवस्थालाई ज्यादै नराम्रोसँग बदनाम बनाइदियो। त्यही बदनामीको कारण माओवादी आन्दोलन फस्टायो। माओवादी आन्दोलन फस्टाएकै मौका पारेर तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिनुभयो। राप्रपाले पूर्व राजा शाहलाई फेरि अर्को अवसर जुराइदिने सम्भावना बढेर गएको छ। तर त्यतिन्जेलसम्म धैर्य गर्न सक्ने उमेर पूर्व राजा शाहको छ त? यति बेलाको मुख्य प्रश्न भनेको यही बनेको छ। पूर्व राजाद्वारा आन्दोलनको आह्वान,
दलहरूलाई कसरी ललकारदै हुनुहुन्छ पूर्व राजा शाहले। सोझो साझा जनता झुक्क्याउँदै आफ्नो स्वार्थ सिद्ध गर्ने आजको प्रपञ्च अब खुल्दै गएको छ। संसद र सडक तताउने राजावादीहरूको तयारी। कस्तो तरङ्ग ल्याएको छ पूर्व राजा शाहको धनगढी सम्बोधनले। पूर्व राजा शाहका 14 प्रश्न। पूर्व राजा शाहको ललकार विशेष द न्युज रिभ्यू। दर्शकबिन, विश्वको इतिहास हेर्दा राजतन्त्र फालेर जनाधिकार स्थापित गर्ने आन्दोलन सफल भएका उदाहरणहरू धेरै छन्, तर जनाधिकार खोजेर राजतन्त्र पुनर्बहाली गर्ने आन्दोलन भने खासै भएको छैन। यस्ता आन्दोलन सफल भएका उदाहरणहरू पनि छैनन्। त्यसैले शासन राजनीतिक दलहरूले राजावादीका क्रियाकलापहरूलाई खासै चासो दिएको देखिँदैन। तर शासक राजनीतिक दलहरूको यो उदासीनता राजावादीहरूका लागि विशेष अवसर नहोला भन्न पनि सकिन्न, किनकि वर्तमान शासकीय शैलीप्रति जनतामा व्यापक निराशा बढेको छ। शासकीय शैलीप्रति जनता असन्तुष्ट हुनु स्वाभाविक पनि हुन्छ। त्यसैले बहुदलीय व्यवस्थामा प्रतिपक्षी दलको परिकल्पना गरिएको हुन्छ। प्रतिपक्षमा रहने दलहरूले जनताको असन्तुष्टिको प्रतिनिधित्व गर्छन्। जनताको असन्तुष्टिको व्यवस्थाको विरोधी शक्तिहरूको पोल्टामा नपुगोस् भन्नका लागि प्रतिपक्षी दलहरूको व्यवस्था गरिएको हो। तर पछिल्ला दिनमा जनताले कुन दल प्रतिपक्षी हो, कुन दल सत्तापक्षी हो भन्ने भेउ समेत पाउन छाडे। हुन पनि जनताको नजरमा सबै दल उस्तै देखिएका छन्। आवश्यक सिट सङ्ख्या नहुँदै पनि अनेक थरी तिड्कम प्रयोग गरेर सत्तामा जान मरिहत्ते गर्ने नेताहरू सबै दलमा निर्णायक हैसियतमा छन्। सत्तामुखी दलहरूको बिगबिगी बन्नु र जनमुखी दलहरूको खडेरी पर्दै जानु भनेको शासन व्यवस्था माथिकै चुनौती हो। बहुदलीय लोकतन्त्रमा दलको विकल्प दलहरू नै हुन्, तर नेपालमा दलहरूले यसरी सत्तामुखी राजनीति गरिदिए कि जनताले विकल्पको रूपमा राजा खोज्न सक्ने परिस्थिति उत्पन्न भयो। यो परिस्थितिको पारो कतिसम्म माथि चढेको रहेछ भन्ने मापनका लागि यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले नाडी छामिरहनु भएको छ। हस्त द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। पूर्व राजाद्वारा आन्दोलनको आह्वान। दलहरूलाई कसरी ललकारदै हुनुहुन्छ पूर्व राजा शाहले। सोझो साझा जनता झुक्क्याउँदै आफ्नो स्वार्थ सिद्ध गर्ने आजको प्रपञ्च अब खुल्दै गएको छ। संसद र सडक तताउने राजावादीहरूको तयारी। कस्तो तरङ्ग ल्याएको छ पूर्व राजा शाहको धनगढी सम्बोधनले। पूर्व राजा शाहका 14 प्रश्न। पूर्व राजा शाहको ललकार विशेष द न्युज रिभ्यू।